आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृंखलामा हामी विशेषतः कृषिसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौं, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना IWRMP कृषि सम्भागका आयोजना संयोजक राजेन्द्र प्रसाद मिश्र। त आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढाउँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। अब सुरुवातमा आजको यो संवाद सुरु गरिरहँदाखेरि यो IWRMP अर्थात् सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाको परिचयबाट जाउँ। खास गरी यो आयोजनाले मूलतः हुन त कृषिसँग सम्बन्धित नै काम गर्छ, तथापि यस आयोजनाको उद्देश्य र यसको अन्य गतिविधिको बारेमा छोटोमा बताइदिनु न। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना सिंचाई र कृषिको एउटा संयुक्त आयोजना हो र यसका चारवटा सम्भागहरू रहेका छन्। पहिलो सम्भाग भनेको सिंचाई आयोजनाहरूको निर्माण पुनर्निर्माण गर्ने काम, त्यो सिंचाई विभागले गर्छ र दोस्रो सिंचाई योजना बनाएका जुन छन् त्यसलाई उपभोक्ताहरूलाई हस्तान्तरण गर्ने काम, त्यसको सम्भाग पनि सिंचाई विभागमै रहेको छ। र तेस्रो सम्भाग जसलाई हामी कम्पोनेन्ट सी भन्छौँ, त्यो जलशक्ति आयोगमा छ, त्यसले नीति निर्माणमा सहयोगको लागि काम गर्छ भने चौथो सम्भाग जसलाई हामी कृषि सम्भाग भन्छौँ, कृषि विभाग अन्तर्गत रहेको छ र यसलाई हामी एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम पनि भन्छौँ र जसको आयोजना संयोजकको रूपमा मैले काम गरिराखेको अवस्था हो। र यो आयोजनाको चौथो सम्भागको कुरा गर्दाखेरि अर्थात् यो आयोजना हामी कति क्षेत्रमा काम गरिरहेका छौँ भन्दाखेरि पूर्वाञ्चलका दुईटा जिल्ला झापा र सुनसरी, मध्यमाञ्चलको बारा र पर्सा नारायण सिंचाईको आयोजनाको कमान्ड क्षेत्र भने पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका सबै जिल्लाहरूमा उपायोजनाहरू रहेका छन्। 5वटा विकास क्षेत्रलाई नै हामीले टच गरेका छौँ र यसरी संख्यात्मक हिसाबमा हामीले 44वटा जिल्लामा काम गरिरहेका छौँ। देशभरिका हामी 44वटा जिल्लामा र झन्डै 230 भन्दा बढी उपायोजना जसलाई हामी भन्छौँ, साना साना सिँचाइका आयोजनाहरू छन्, ती उपायोजना क्षेत्रमा हामीले काम गरिरहेका छौँ। खास गरी यस आयोजना सुरु भए पश्चात अहिलेसम्मको यो अवस्थामा आइपुग्दाखेरि किसानहरू चाहिँ कतिको लाभान्वित भएको पाउनु भएको छ यहाँले? सरस्वती कुरा गर्दाखेरि हामीले 2008 देखि 2012 को फेज जुन थियो, पहिलो फेज जसमा यसले आयोजनाले राम्रो सफलता साथ काम गरेको हुनाले र विश्व ब्याङ्कको मूल्याङ्कनमा पनि यो आयोजनाले राम्रो गरेको हुनाले 2012 देखि 2014 सम्म नो कस्ट एक्सटेन्सन भनेर यसलाई थप अवधि उपलब्ध भयो र त्यसपछि पनि यसका सबै सफलताहरूलाई वर्ल्ड ब्याङ्कले एसेस गरिसकेपछि यसको किसानको पक्षमा र किसानले यो आयोजनाबाट राम्रो लाभ पाएको अवस्था मूल्याङ्कनबाट प्राप्त भयो र त्यसले 2014 देखि 2018 जुन 30 सम्मका लागि एडिसनल फाइनान्सिङ भनेर हामीलाई यो कार्यक्रम सञ्चालनका लागि ऋण तथा अनुदान प्राप्त भएको छ। भनेपछि एउटा वर्ल्ड ब्याङ्क मूल्याङ्कन गर्ने संस्थाको पार्टबाट हेर्दा यो आयोजनाले राम्रो काम गरेको र आफ्ना गतिविधिहरूमा सफलता हासिल गरेको अवस्था हो भने किसानको पर्सपेक्टिभबाट हेर्दाखेरि यस आयोजनाले ती 4वटा सेक्टरमा जुन निरन्तर काम गरिरहेको थियो त्यसमा राम्रो भएको छ। जस्तो कुरा गर्दाखेरि सिंचित क्षेत्रमा बालीको उत्पादन तथा उत्पादकता बढाउने भन्ने कुरा पहिलो प्राथमिकता रहेको र उत्पादन तथा उत्पादकता बढाउने भन्ने कुरा गर्दाखेरि बिउ र प्रविधिको कुरा आउँछ र यसले बिउ उत्पादनलाई र आधुनिक बिउ, उन्नत बिउलाई किसानसम्म पुर्याउने, किसानको पहुँच पुर्याउनका लागि सामुदायिक बिउ तथा भण्डारण तथा प्रशोधन केन्द्रहरूको निर्माण गरेको छ। जस्तो झापाको महारानी झोडामा, नवलपरासीको दिव्यपुरीमा, रूपन्देहीको मोतीपुरमा र बर्दियाको राजापुरमा यी बिउ उत्पादन तथा प्रशोधन केन्द्रहरूले वार्षिक रूपमा उन्नत रूपमा धान, मकै र गहुँको बिउ उत्पादन गरेर प्रशोधन गरेर किसानहरूमाझ पुर्याउने, बिक्री वितरण गर्ने गर्छन् र त्यो साथसाथै अरू साना 38वटा सामुदायिक बिउ तथा उत्पादन तथा भण्डारण केन्द्रहरू पनि हामीले पहाडी क्षेत्रमा बनाएका छौँ, जसले उन्नत बिउ उत्पादन गरी प्रशोधन गरेर किसानसम्म पुर्याइरहेका छन्। भने त्यो उन्नत बिउको उत्पादन गरेर प्रशोधन पश्चात किसानसँग पुगिसकेपछि किसानले त्यो बिउको प्रयोग गरेर उत्पादन तथा उत्पादकता बढाएका छन् र जसबाट दुईटा पक्षमा फाइदा छ। एउटा त किसानको खाद्य सुरक्षाको अवस्था अलिकति सुधार भएको छ र दोस्रो पार्ट भनेको किसानको आय आर्जन पनि केही हदसम्म बढेको अवस्था हो, खास गरी जहाँ अन्न र बिक्री गर्ने अवस्था रहेको छ। यसरी यस आयोजनाले उत्पादन र उत्पादक वृद्धिमा राम्रो उपलब्धि हासिल गरेको छ भने दोस्रो पार्ट भनेको कृषिको यान्त्रिकरण थियो, जुन हामी विगतदेखि अब कृषिबाट लेबर बाहिर निस्किँदै गयो
र वैदेशिक रोजगारमा युवाहरू पलायन हुँदै गए र गाउँघरमा मान्छेहरूको जनशक्ति कम भयो र जसले खेतीमा नकारात्मक असर पारिरहेको थियो भने यसले कृषिको यान्त्रिकीकरण गर्नुपर्छ र खास गरी साना फार्म मेसिनरीहरूको माध्यमबाट साना किसानहरूलाई ठुला ट्र्याक्टरहरू अथवा ठुला हार्भेस्टरहरूले हाम्रो भूगोल हाम्रो परिवेशमा त्यति काम गर्न सक्दैन। त्यसका लागि साना फार्म मेसिनरीहरूमा प्रवर्धन गर्नुपर्छ भनेर 2008 देखि नै काम गर्न सुरु गरेको हो र त्यसलाई अहिले आएर हेर्दाखेरि राज्यको एउटा मूल सपोर्ट पोलिसीको रूपमा यान्त्रिकीकरण रहेको छ र जुन सुरुवाती पक्षमा यो आयोजनाले सुरु गरेको छ। खास गरी कृषिमा यान्त्रिकीकरणको कुरा गरिरहँदाखेरि अब नेपालमा जुन भौगोलिक हिसाबले कुरा गर्ने हो भने विषम भौगोलिक विविधता भएको देश पनि भनिन्छ नेपाललाई। पहाडी जिल्लातिर काम गर्दाखेरि कतिको चुनौतीपूर्ण लागेको छ यहाँ आफूलाई चाहिँ के लाग्छ? सबैभन्दा गाह्रो विषय त्यही हो। हामी तराईको केसमा धेरै हदसम्म यान्त्रिकीकरणमा गएका छौँ। बाटोको पहुँच र मेसिनहरूको आवत जावत गर्ने कुरा र खेतमा मेसिन पुर्याउने कुरामा जस्तो सामान्य कुरा गर्दाखेरि महाकाली सिँचाइमा गहुँको लाउने र चुट्ने कुरा टोटल 90% भन्दा बढी मेकानाइजेसनबाट गरिन्छ र अब गहुँ काट्ने कुरामा पनि मेकानाइजेसनमा गइरहेका छन् किसानहरू। त्यस्तै हिजो धान चुट्नलाई गोरुले दाइँ गर्थे किसानहरूले र महिलाहरूले चुट्थे भने अहिले टोटली त्यो चाहिँ मेकानाइज्ड भएको छ, थ्रेसरहरू युज गरिन्छन् भने अबको पार्ट त्यहाँ धान रोपाइँ गर्ने धान काट्ने र गहुँ काट्ने मेसिनहरूको आवश्यकता उनले महसुस गरेका छन् र त्यसमा काम भइरहेको छ। मलाई लाग्छ आगामी 3-4 वर्षमा गहुँ काट्ने र धान काट्ने मेसिनहरू पनि पर्याप्त मात्रामा उपलब्ध हुनेछन्। यसरी तराई क्षेत्रमा कृषिको यान्त्रिकीकरणका लागि केही सहजता हामीलाई उपलब्ध भएको छ। त्यो त्यहाँको भूगोलले त्यहाँको बजारले मर्मत सम्भारका लागि चाहिने वर्कसपहरूले त्यो सहजता प्रदान गरेका छन् र मेसिनरी बिक्री गर्ने डिलरहरू पनि तराईमा उपलब्ध छन् भने त्यो सुविधा तराईमा उपलब्ध छ। तर त्यही रूपमा हेर्दा पहाडका किसानहरूलाई कृषिको यान्त्रिकीकरणबाट सुविधा उपलब्ध हुनु केही कठिनाइहरू छन्। त्यो कठिनाइमा पहिलो अवस्था भनेको पहाडका साना किसानका लागि साना साना गराहरूका लागि हामीसँग पर्याप्त मात्रामा मेसिनहरूको उपलब्धता छैन। अप्सन वैकल्पिक मेसिनहरू साना मेसिनहरू जुन पहाडी सानो ठाउँमा पनि जान सक्छन्, सानो ठाउँमा पनि लान सक्छ र साना गराहरूमा पनि प्रयोग गर्न सक्छन्। त्यो सुविधाका लागि हामीसँग मेसिनहरू पर्याप्त मात्रामा वैकल्पिक मेसिनहरू उपलब्ध छैनन्। त्यो एउटा समस्या हो भने दोस्रो मर्मत सम्भारको समस्या। एउटा पहाडको कुनै कुनामा लगेको मेसिन मर्मत गर्नु पर्यो भने उसले तराईको कुनै वर्कसपमा आउनुपर्ने अवस्था हुनसक्छ। सानो पार्ट्स नहुँदाखेरि उसले मेसिनलाई थन्काउनु पर्ने आवश्यकता हुनसक्छ। त्यो अर्को चुनौती हो भने तेस्रो चुनौती भनेको त्यो मेसिनलाई प्रयोग गर्नका लागि जनशक्ति तालिमहरू दिनुपर्ने हुनसक्छ। पहाडमा साना ठाउँहरूमा त्यो मेसिनलाई सञ्चालन गर्नका लागि पर्याप्त मात्रामा जनशक्ति पनि उपलब्ध नभएको अवस्था हो। यसरी भन्नाले हामीले छोटोमा बुझ्दाखेरि पहाडी जिल्लाहरूमा अझै पनि परम्परागत तवरबाट नै खेती हुँदै आइरहेको छ र यो हतपत्त अझ भनौँ छिटै नै यसको समाधान हुन सक्ने त्यस्तो कुनै छाँटकाट देखिँदैन। जुन रूपमा हामी तराईमा यान्त्रिकीकरणको गतिमा गइरहेका छौँ त्यही रूपमा पहाडी क्षेत्रमा यान्त्रिक गतिलाई लैजान केही दिन कठिनाइ नै छ। तर केही वर्ष भनौँ तर अझै पनि हामीले पहाडी क्षेत्रको खेतीलाई जस्तो बेसीहरूमा पर्याप्त सम्भावना छन्। बाटो पुगेको पहाडी क्षेत्रको बेसीहरूमा हामीले यान्त्रिकीकरणलाई सहजै प्रवर्धन गर्न सक्छौँ र त्यो गर्नु पनि पर्छ। तर पहाडका डाँडा काँडाहरू जहाँको भूगोलले नै हामीलाई समस्या गरेको छ त्यसमा केही वर्ष अझै पनि यान्त्रिकीकरणका लागि हामीले पर्खनुपर्ने अवस्था हुनसक्छ या त्यहाँको खेतीलाई कम मेहनत लाग्ने खेतीमा हामीले कन्भर्ट गर्नुपर्ने अवस्था हुनसक्छ। जस्तो यस IWRMP आयोजना सञ्चालन भएका ठाउँका किसानहरूको जीविकोपार्जनमा जुन सुधार आएको कुरा यहाँले उल्लेख गर्नुभयो, उत्पादक र उत्पादकत्व बढेको कुरा पनि यहाँले उठाइसक्नु भएको छ। खास गरी किसानहरूको अन्य फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ यहाँले बताइदिनु न। अब किसानहरूको फिडब्याकको कुरा गर्दा म 3-4 ठाउँको कुरा गरिहालौँ। जस्तो कञ्चनपुरको कुरा गर्दाखेरि महाकाली सिँचाइमा झन्डै 11,000 हेक्टर हामीसँग सिँचाइ सुविधा उपलब्ध छ र त्यसमा कुरा गर्दाखेरि किसानहरूले अहिले राम्रो रूपमा केरा खेतीमा गइरहेका छन्। उनीहरूले एउटा 1 बिघा केरा खेती गर्दाखेरि 2.5-3 लाख रुपियाँ वार्षिक रूपमा प्रतिफल लिइराखेका छन् भने त्यो सिँचाइ र कृषिको संयुक्त प्रयासबाट सम्भव भएको हो र झन्डै सुदूरपश्चिम केरामा आत्मनिर्भर हुने अवस्थामा पुगेको छ कैलाली कञ्चनपुरमा। त्यस्तै दोस्रोमा जस्तो आलु खेती गरिरहेका छन् उनीहरूले। हिजो धेरै मात्रामा हामी भारतबाट आलु आयात गर्थ्यौँ भने अब आलु खेती गर्दा र तोरी खेती गर्दा उनीहरूलाई झन्डै 2 गुणा 3 गुणा बढी फाइदा भइराखेको छ।
प्रति कट्टा आलु खेती गर्दाखेरि 20,000 सम्म उनीहरूले आम्दानी गर्छन् भने हिजो तोरी खेती गर्दाखेरि 2,000 3,000 मात्रै आउँथ्यो। यसरी किसानहरूको यहाँनिर म लेखेछन् कि अहिले जुन केरा आलु र तोरीको उदाहरण यहाँले दिइराख्दाखेरि यी बालीहरूमा आत्मनिर्भर मात्र भएको अवस्था हो अथवा हामीले निर्यात गर्न सक्ने क्षमता विकास भइसकेको छ? दुईटा पार्ट। हामी अहिले आत्मनिर्भरताकै फेज, हाम्रो बजार पर्याप्त छ यी कुराहरूको लागि। हामी एक्सपोर्ट गर्ने निर्यात गर्ने फेजमा पुगेका छैनौँ। र पहिलो त के हो भने हाम्रा साना बजारहरूका लागि चाहिने नगदी बालीहरू अर्थात् तरकारी होस् या फलफुल होस्, हामीलाई जुन जुन सम्भाव्य छ ती बजारहरूलाई चाहिने उत्पादन गर्नुपर्ने आवश्यकता पहिलो प्राथमिकता हो हामीले। त्यसैले जस्तो कञ्चनपुरको कुरा गर्दाखेरि कैलाली, कञ्चनपुर र पहाडी क्षेत्रका साना बजारहरूलाई चाहिने केरा जुन थियो त्यो उनीहरूले उत्पादन गरिराखेका छन् अहिले, र हामीले निर्यातको फेजमा पुगेका छैनौँ। त्यस्तै आलुको कुरा गर्दाखेरि त्यहाँको बजारलाई चाहिने आलुको बिउ उत्पादन र आलुको खाने आलु उत्पादन चाहिँ उनीहरूले गरिराखेका छन् भने हामी निर्यातको फेजमा गइसकेको अवस्था चाहिँ होइन। खास गरी किसानहरूले यस आयोजनाबाट मूलतः नगदे बालीबाट धेरै लाभ लिइरहेको अवस्था छ कि खाद्यान्न बालीबाट? प्रश्न पारिदिनु न। नगदे बालीको र खाद्यान्न बालीको तुलना गर्न सकिँदैन, तर पारिवारिक उद्देश्य जस्तो भनौँ न, दुर्गमका पहाडी क्षेत्रका बस्तीहरू छन् जहाँ बजारको सम्भावना उपलब्ध छैन र उनीहरूलाई खाद्यान्नको अभाव छ भने त्यस्ता ठाउँमा उन्नत बिउको प्रयोगबाट उनीहरूले खाद्यान्नमा आत्मनिर्भरता गेन गरेका छन्। र किनकि बजारै छैन, तर बजार नजिकका केन्द्रहरू, बजार नजिकका उपायोजना क्षेत्रमा जहाँ नगदी बालीहरूको उत्पादन बिक्री गर्नलाई सहज छ त्यस्तो ठाउँमा खाद्यान्न बालीले नगदी बालीलाई तुलनात्मक हिसाबले जान सक्दैन। नगदी बालीमा 3 टाइम्स 4 टाइम्स 5 टाइम्स फाइदा छ र नगदी बालीहरूको खेती गर्ने किसानहरू फार हेड छन्। त्यसमा ठाउँ परिवेश अनुसार फरक हुन्छ। ठाउँ र परिवेश अनुसार यो फरक हुन्छ। मैले अर्को प्रसङ्ग राख्न खोजेँ, जस्तो कृषिको कुरा गरिरहँदाखेरि अहिले नेपालमा बढ्दो समस्याको रूपमा रहेको खेतीयोग्य जमिन चाहिँ दिन प्रतिदिन अतिक्रमण भइरहेको छ। यसको समाधानको लागि कसरी काम गर्नुपर्छ जस्तो लाग्छ सरकारी तवरबाट, र व्यक्तिले आफ्नो व्यक्तिगत तवरबाट यो किसिमको समस्या आउन नदिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? यहाँ अब कृषिमा लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ, बताइदिनु न। अब यसको कुरा गर्दाखेरि अहिले कृषिमा 3टा क्षेत्रबाट प्रेसर हो। कृषिलाई परेको प्रेसर चाहिँ 3टा क्षेत्रमा छ। कुन बताइदिनु? एउटा पहिलो क्षेत्र भनेको लेबर माइग्रेसन, कृषिबाट ठुलो मात्रामा जनशक्ति पलायन भइरहेको अवस्था हो, र जसले गर्दाखेरि तपाईँ हामीले भन्छौँ नि अब खेती गर्ने मान्छे नै छैन, बुढाबुढी मात्रै गाउँमा छन् भने कसले खेती गरिदिने, एउटा त्यो प्रेसर खेपिराखेको अवस्था हो भने अब त्यसलाई समाधान गर्न हामीले केही नयाँ वेजहरूको खोज्नुपर्ने आवश्यकता छ, जुन मैले मेकानाइजेसनको एउटा पार्ट भने। दोस्रो करार खेती हुनसक्छ। अब हिजो जस्तै आफै खेती गर्नुपर्छ भन्ने छैन, एउटा कम्पनीको रूपमा कुनै जग्गा भाडामा लिएर खेती गर्ने अवस्था आउनसक्छ। मान्छे फर्केर गाउँ गएर खेती गर्न सुरु गर्छ। जस्तो काठमाडौँको वरिपरि तपाईँहरूले ग्रुप बनाएर युवाहरूले खेती गरेको पाउनुहुन्छ। त्यो आफ्नो जग्गामा आफू खेती गरेको होइन, करार खेती सुरु भएको हो भने यो प्रक्रिया भोलि अरू क्षेत्रमा पनि लागू हुन्छ र त्यसरी जान सक्छ। पहिलो प्रेसरको कुरा यो हो। दोस्रो प्रेसर भनेको जमिन बाँझो रहने अवस्था। अब जनशक्ति छैन भने जमिनलाई छोडेर अर्थात् अरूबाट आय आर्जन भएको छ भने छोडिदिउँ त, के छ आफ्नो सम्पत्ति रहिरहेको छ भन्ने अवस्था छ भने त्यस्तो अवस्थामा पनि जमिन बाँझो छोड्ने कुरालाई डिसइन्सेन्टिभ क्रिएट गर्ने, हामी अहिले जमिन बाँझो नछोडौँ र जमिन बाँझो छोडे ट्याक्स लगाइन्छ भन्ने कुराको पनि प्रयास गरिरहेका छौँ। र त्यस्तो अवस्थामा त्यो बाँझो रहने जग्गामा फलफुल या अन्य गैरकास्ट वन पैदावारहरू प्रयोगको खेती गर्न सक्ने अवस्था पनि छ भने टाढा रहेर पनि खेती गर्न सकिन्छ, खेतमै उभिनुपर्छ भन्ने छैन। त्यो प्रेसरलाई थेक्नका लागि हामी नीतिगत रूपमा त्यतातिर प्रयास गरिरहेका छौँ। नि तेस्रो प्रेसर भनेको जुन तपाईँले उठाउनु भएको विषय छ, खेती योग्य जग्गामा व्यापक रूपमा जुन बस्ती बसाल्ने काम भइराखेको छ, यसले तत्काललाई केही समस्या नदेखिए पनि दूरगामी अवस्थामा भोलिको पुस्तालाई ठुलो नकारात्मक असर छोड्ने अवस्था हामीसँग छ। सिँचाइ गरिएको जमिन छ, तराईका फाँटहरू छन्, बेसीहरू छन्, बाटोघाटो पुग्यो, मान्छे सहर केन्द्रित हुन चाहन्छ र त्यसमा निकै मात्रामा प्लटिङ भएर जग्गाहरू उसमा सहरीकरण भइराखेको अवस्था हो। यसलाई रोक्नका लागि दुईटा पार्ट। एउटा पार्ट चाहिँ हामीले सहर कहाँ बसाउने त पहिला ल्यान्ड युज प्लानिङ भन्छौँ, जुन हामी ल्यान्ड युज प्लानिङ अनुसार नै यो जग्गामा खेती मात्रै गर्ने हो र यसमा हामीले सहर बसाउन पाइँदैन, घर बनाउन पाइँदैन भन्ने कुरा डिफाइन गर्नै पर्छ। र अब त्यो नयाँ स्थानीय निकायहरू आइसकेपछि स्थानीय निकायले पनि त्यो डिफाइन गर्ला।
किनकि यो जग्गा अब खेतीयोग्य जग्गा हो र यसमा हामीले घर बनाउन दिँदैनौँ र घर बनाउने कुराका लागि यो अनप्रोडक्टिभ जग्गा हामीसँग उपलब्ध छ, यहाँ चाहिने सुविधाहरू विकास गरेर यो ठाउँमा मात्रै हामीले सहर बसाउन दिन्छौँ भन्ने कुराको जमिनको वर्गीकरण गर्नु पर्यो ल्यान्ड युज पोलिसी अनुसार। त्यो ल्यान्ड युज पोलिसी अनुसार जमिनको वर्गीकरण गरेर ल्यान्ड युज पोलिसीले यो अप्सन दिएको छ हामीलाई हैन, खेती योग्य जग्गालाई शहरीकरणमा जान नदिने भन्ने कुरा नीतिगत रूपमा तयार छ, तर यसलाई कार्यान्वयन तहमा लैजानुपर्छ। तर निकै चुनौतीपूर्ण लाग्दैन यहाँलाई? चुनौती त छन्, चुनौती सँगसँगै चुनौती छ भनेर छोडिदिने हो भने भोलि हामीले आफूलाई चाहिने खाद्यान्न कहाँबाट ल्याउने? एउटा परम्परागत रूपमा पनि हेऱ्यो भने पहाडका बेसीहरूमा तपाईँले हेर्नुभयो भने मैले देख्छु घरहरू पहाडको कुनामा बनाएका छन्, उनीहरूले जग्गाहरूलाई सुरक्षित राखेका छन्। त्यो हाम्रा पुर्खाहरूले हामीले दिएको विरासत हो। खेती योग्य जग्गालाई नबिगारिकन घर एउटा गाउँको कुनामा लगेर बनाएर खेती गर्नलाई चाहिँ सुरक्षित छोडेर हामीलाई हस्तान्तरण गरेको अवस्था हो भने हामीले पनि आगामी पुस्तालाई हाम्रो खेती योग्य जग्गा, खेती गरेको जग्गालाई सुरक्षित रूपले हस्तान्तरण गर्नुपर्छ र यसमा चुनौती छ भने त्यो चुनौतीलाई सामना गर्दै यसलाई कार्यान्वयनमा लैजानुपर्छ। अब अर्को प्रसङ्ग, जस्तो हुन त नेपालमा पछिल्लो केही समय यता व्यावसायिक खेती पनि सुरु भएको छ, तथापि सबै ठाउँमा व्यावसायिक खेती सुरु हुन सकेको छैन। हामीले जति पनि खेतीहरू अहिले नेपालमा भइरहेछन् प्रायः जसो गुजरामुखी तवरबाट खेती भइरहेको हामी देख्न सक्छौँ। यो गुजरामुखी खेतीलाई चाहिँ अब सामूहिक खेती हुँदै व्यावसायिक खेतीमा रूपान्तरण गर्नको लागि चाहिँ कसरी सम्भव होला, कसरी गर्न सकिन्छ? अब यसको पाठ के हो भने आजको खेती परम्परा होइन, व्यापार हो। यो कुरा सबैले एग्री गर्नुपर्छ। अब खेती हिजो परम्परा थियो, बाबाजीले खेती गरिरहेका थिए, गुजारा चलाउनका लागि एउटा परम्पराको रूपमा खेती थियो, अप्सनहरू थिएन। तर अहिले खेती व्यापार हो, व्यापारले नाफा कमाउनुपर्छ र तबसम्म नाफा हुन्छ तबसम्म व्यापार गरिन्छ। जुन दिन नाफा हुन छोड्छ त्यो दिन व्यापार गर्दैन कसैले पनि। अब खेती व्यापार भइसक्यो भने अहिलेको युवा पुस्ताको पलायन पनि त्यो, उसँग अप्सन विकल्प छन्, अब साउदी जाने या मलेसिया जाने या खेती गर्ने। र खेती तब गर्छ उसले जब नाफा दिन्छ र नाफा दिने खेती गर्नका लागि दुई तीनटा पार्टमा काम गर्नुपर्ने आवश्यकता छ। एउटा चाहिँ नगदी बालीहरूतिर पर्याप्तमा जुन अहिले बजारको माग बढ्दै गएको छ, साना शहरी केन्द्रहरूमा कृषि उपजको माग पर्याप्त बढेको छ नि, नगदी बालीहरूको तरकारी होस् या फलफुल होस्, नेपालीहरूको खानेबानी व्यापक रूपमा विविधीकरण भएको छ। यो अवस्थामा जुन कुराहरूको नगदी बालीहरूको माग बढेको छ त्यसलाई उत्पादनतर्फ युवाहरूलाई आकर्षित गर्नुपर्ने अवस्था छ भने, दोस्रो अवस्था भनेको अब उनीहरूलाई सहज रूपमा जस्तो कम्पनीहरू, सहकारीहरू करार खेतीहरू प्रदान गर्न सक्यौँ र उनीहरूलाई ब्याङ्किङ सेक्टरसँग हामीले जोडेर ऋणहरू सहज रूपमा उपलब्ध गराउन सक्यौँ भने जुन उनीहरूले बाहिर गएर आउने कमाउने मुनाफा हो, अर्थात् बाहिर गएर कमाउने आर्जन हो, त्यो आर्जन आफ्नो गाउँमा कमाउन सक्छ र शिक्षित वर्गले खेतीमा आकर्षित हुन्छ। अहिले पाउनुहुन्छ तपाईँहरू युवा र केही शिक्षित वर्गहरू खेतीतिर आकर्षित भएको पाउनुहुन्छ भने त्यो कुरालाई ट्र्याप गरिकन त्यो सँगसँगै प्रविधि, अब पुरानो प्रविधिले त त्यो उत्पादन दिँदैन, अब नयाँ प्रविधि चाहियो, नयाँ बिउ चाहियो, नयाँ मल चाहियो, नयाँ किसिमको सिकाइ चाहियो। यो कुरालाई हामीले जोडेर जुन युवा पुस्ताहरू खेतीमा आकर्षित हुन खोजिराखेका छन् तिनलाई सहजीकरण प्रदान गर्न सक्यौँ भने मलाई लाग्छ नेपालको कृषि चाँडै व्यावसायीकरण हुन्छ। कतिपय ठाउँमा कृषि उत्पादनले बजार नपाइरहेको र कृषि उत्पादनहरूले सही मूल्य पनि नपाइरहेको जुन अवस्था छ, अब यो अवस्थाको अन्त्य गर्दै यसबाट किसानहरूले लाभ उठाउनका लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? त्यसमा के हो भने सबभन्दा पहिला त हामी उत्पादन बजारको आधारमा हुनु पर्यो। बजारका सङ्केतहरूलाई बजारले हरेक दिन तपाईँलाई एउटा सिग्नल दिइराखेको छ, आज मार्केटको डिमान्ड यो छ र डिमान्ड यो अनुसार तलमाथि हुन्छ भने त्यो कुरा उत्पादकसम्म पुग्नु पर्यो। बजार सूचना प्रणाली हामी जसलाई भन्छौँ र त्यो सूचनाको आधारमा उत्पादकले किसानहरूले उत्पादन गर्नु पर्यो। म उत्पादन कसरी दिने त किसानलाई? अब अहिले थुप्रै छन्, जस्तो मिडियाहरू पर्याप्त छन्, एफएमहरू पर्याप्त छन्, पत्रपत्रिका पर्याप्त छन्। कृषिका क्षेत्रमा पनि हामीले पटक पटक विभिन्न मिडियाबाट जस्तो एसएमएसबाट अर्थात् तपाईँको एप्सहरूबाट व्यावसायिक किसानहरूलाई यो सूचना दिने, प्राइस इन्फर्मेसन सिस्टमहरू दिने प्रयास हामीले गरिरहेका छौँ भने अब किसानहरूले तथा व्यावसायिक किसानहरूले पनि अब शिक्षित जुन किसानहरू छन् उहाँहरूले बजारको सङ्केतहरूलाई, बजारको मागलाई बुझ्नुपर्ने हुन्छ। र दोस्रो कुरा मूल्य बढाउनका लागि क्वालिटी अफ उत्पादन,
उत्पादनको गुणस्तर चाहियो कि चाहिएन? एउटा त चाहिएको मात्रामा बजारको माग अनुसार उत्पादन हुनु पर्यो। दोस्रो भनेको गुणस्तर उत्पादन। त्यो गुणस्तरीय उत्पादनको लागि फेरि किसानहरूलाई हामीले नयाँ प्रविधिहरू, पोस्ट हार्भेस्ट ह्यान्डलिङका प्रोसिजरहरू र त्यसका साथसाथै उनीहरूको ज्ञान र सिपमा अभिवृद्धि गर्नुपर्ने छ। अबको बजारमा अबको उपभोक्ताले जे उत्पादन गरेको छ त्यही किन्दैन, उसले त गुणस्तर खोज्छ नि त। त्यो गुणस्तरीय उत्पादन हामीले दिनु सक्नुपर्छ र त्यो दिनका लागि किसानहरूलाई तयार गर्न सक्नुपर्छ। र तेस्रो कुरा भनेको साना साना उत्पादन छरिएको रहेको छ, त्यसले हाम्रो उत्पादन लागत पनि बढेको छ र बजारलाई चाहिने उत्पादन पनि दिन सकेको छैन भने त्यसैले सहकारी खेतीहरू र साना साना युवा व्यवसायीहरूबाट कम्पनीबाट करार खेतीहरू भयो भने गुणस्तर पनि दिन सक्छन् उनीहरूले स्केल अफ प्रोडक्सन पनि दिन सक्छन् र बजारको मागलाई पनि बुझ्न सक्छन्। भने यो आधारमा हामीले बजारको मागको आधारमा उत्पादन गर्ने प्रक्रियालाई थाल्ने गर्नुपर्ने हुन्छ, जसले बिक्री भएन भन्ने कुराको लागि समस्या आउँदैन। समय निकै कम छ हामीसँग। अब जाँदा जाँदै खास गरी सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाको आगामी कार्यक्रम के छ? अब हुन त यो आयोजना सन् 2018मा सकिँदैछ, योसँग केही प्रश्न पारिदिनु, आगामी कार्यक्रम के तय गरेका छौँ हामीले? अब हामीसँग 1 वर्ष मात्रै बाँकी छ। यो अवधिमा हामीले पुनः हाम्रा गएका कार्यक्रमलाई निरन्तरता दिन्छौँ र त्यसपछिको अवस्था भनेको फेरि पनि हामी सिंचित क्षेत्रका लागि, अब खेतमा पानी पुगेको अवस्था धेरै ठाउँमा छ भने त्यो सिंचित क्षेत्रका लागि बढीभन्दा बढी किसानहरूले फाइदा लिन सकुन् र त्यो सिंचित क्षेत्रको उत्पादकता बढाएर राष्ट्रिय खाद्य सुरक्षामा टेवा पुर्याउनका साथसाथै किसानहरूको आयस्तर बढाउनेतर्फ हामीले प्रयास गर्नेछौँ। र हामीसँग सिंचित क्षेत्र धेरै थोरै छ। हामी डाँडाकाँडामा सबैमा वार्षिक रूपमा सिँचाइ पुर्याउन सक्दैनौँ, तर सिँचाइ भएको एरियालाई सुरक्षित गरेर त्यसमा घरघरेडी हुनबाट रोकेर र त्यसको उत्पादकलाई बढाएर हामी राज्यलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सक्छौँ र त्यसलाई स्थानीय तौरमा खाद्य सुरक्षाको अवस्थालाई सिर्जना गर्न सक्छौँ। यसैमा हामी र हाम्रो प्रयास केन्द्रित रहनेछ। भन्नाले खाद्य सङ्कटको बढ्दो जोखिमलाई न्यूनीकरण गर्नका लागि नै हाम्रो पहल चाहिँ त्यसमा केन्द्रित भएर अगाडि बढ्नेछ। एकदमै हाम्रो दुईटा, एउटा चाहिँ किसानहरूको आयस्तर बढाउने र व्यावसायिक खेतीतर्फ किसानहरूलाई आकर्षित गराउने, दोस्रो राष्ट्रिय खाद्यान्नको आवश्यकतालाई पनि परिवृत्ति गर्ने, जसले गर्दा कुनै हामी आपदा विपदाको अवस्थामा खाद्य सङ्कटको अवस्था भोग्नु नपरोस्, त्यसमा हाम्रो प्रयासहरू केन्द्रित रहनेछ। हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि मौका दिनुभयो, यसका लागि हार्दिक धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कृषि सम्भागका आयोजना संयोजक राजेन्द्र प्रसाद मिश्र। उहाँसँग गरिएको यो कुराकानी सँगै कार्यक्रम टुडे संवादबाट बिदा माग्दछु। नमस्कार।